बालसेम टोब इजराइल, एक जना महानतम संत थी आफ्नो जमानाका। इनी यहूदी परिवारमा जन्मेर ज्ञानको शिखर छुन सफल मान्छे बाल सेम टोब इजरायल। र उनको एउटा भनाई यहाँ उद्धृत गर्न प्रासंगिक देख्छु म। एकजना मान्छेले उनलाई सुझाव के दिए भन्नाले, गुरुवर हजुरको यो अद्भुत ज्ञान हजुरले लेख्नुपर्छ र यो अरूलाई हस्तान्तरण गर्नुपर्छ। यही सन्दर्भमा उनको भनाइ के थियो भने, परम ज्ञान जस्तको तस्तै बोध हुनु एउटा कुरा, अनि यो परम ज्ञान बोध भइसकेपछि जस्तको तस्तै मैले अरूलाई दिन खोज्दा त्यसलाई मैले शब्दमा ल्याउनु पर्छ। मेरो अनुभव या अनुभूत, त्यो अनुभूत विषयलाई शब्दमा ल्याउन साथ त्यो सेकेन्ड ह्यान्ड भइसक्छ। याद रहनुहोस्, मेरै लागि पनि मैले बोल्दा पनि त्यो सेकेन्ड ह्यान्ड हुन्छ, किनकि यस्ता विराट सत्य शब्दमा अट्दैन र शब्दमा नअट्ने कुरालाई मैले शब्दमा अड्कली अड्कली बाहिर निकाल्दा त्यो पहिल्यै सेकेन्ड ह्यान्ड भइसक्यो। अनि त्यसपछि तिमीले सुन्छौ, तिमीले सुन्दा त्यो थर्ड ह्यान्डमा सुन्छौ, किनकि मैले जे देखेँ त्यसलाई शब्दमा थोरै मात्रै व्याख्या गर्न सकिन्छ। त्यो थोरैबाट पनि तिमीले सुन्दा आफ्नो भाँडो अनुसार अझै थोरै बुझ्छौ, त्यसलाई फेरि तिमीले अरूलाई भन्दा या किताबको रूपमा लेख्दा त्यहाँ नाम मात्रको मात्रै ज्ञान रहन्छ है। क्यान इमेजिन इट? अत ज्ञान भनेको भन्ने कुरै होइन, त्यो त अनुभूत गर्ने कुरा हो। त्यसकारण ज्ञानको लागि बुद्धि होइन, प्रेम चाहिन्छ, श्रद्धा चाहिन्छ, आस्था चाहिन्छ, किनकि श्रद्धा र आस्था जहाँ छ त्यहाँ जे गर्न पनि तयार हुन्छ। त्यसकारण श्रद्धा आस्था भयो भने मात्रै साधना चालु रहन्छ, श्रद्धा र आस्था भएन भने तर्कमै ज्ञान कुण्ठित हुन्छ अनि समाप्त हुन्छ। त्यसैले किताब लेख्नु यो ठुलो उपलब्धि होइन, यो बालसेम टोब इजरायलको कुरो हो। र यही कुरा लाउट्सुले आफ्नो वचन ताउटे चिङमा भनेका छन्, जुन कुरा वाणीबाट भनिन्छ त्यो सत्य हुँदै होइन, र जे सत्य हो त्यसलाई वाणीमा उतार्नै सकिँदैन। बुद्धले पनि यही कुरालाई आफ्नो भाषामा भने, अव्याकृत। यो धर्म भनेको अव्याकृत हुन्छ, यसलाई व्याख्या गर्नै सकिँदैन, व्याख्या गरियो भने त्यो धर्म होइन है। त्यसकारण गीता खोटेर पढेका छन् मान्छेले, बाइबल पढेका छन्, कुरान पढेका छन्, पुराण पढेका छन्, त्यसैमा सिद्धि मान्छे, दे आर नट ज्ञान। ज्ञान के हो त भने अनुभूत गर्नुपर्छ, अनि अनुभूत हुँदा जे हुन्छ त्यो ज्ञानलाई प्रज्ञा भनिन्छ, विजडम भनिन्छ। त्यसले मात्रै तपाईँलाई हामीलाई सबैलाई मुक्ति दशामा पुग्छ। अब यो हामीले कति बुझौँ बुझेनौँसँग मतलब होइन, यो बुझिसकेपछि अनुभूतिको लागि तयार पार्ने हो, त्यति हो। कुरान पढ्नुहोस्, पुराण पढ्नुहोस्, बाइबल पढ्नुहोस्, या अहिले हामीले अष्टावक्रको कुरा गरिरहेका छौँ, या पातञ्जल योग सूत्रको कुरा गरिरहेका छौँ, यो सबै कुराको एउटै सार छ कि सत्य मैले भनेको कुरामा हुँदैन। त्यसकारण शब्दलाई समातेर यसलाई आदान प्रदान गर्ने काम बन्द गर, सिधा साधनाको लागि तयार हो। यसको अर्थ त्यति मात्रै हो, जो साधनाको लागि तयार हुँदैन उनीहरूले यो शब्दलाई समात्यो भने कति त शब्द बिर्सिन्छ, कति त शब्दको गलत अर्थ लाग्छ। त्यसकारण शब्दमा कुण्ठित नहो, शब्दलाई साधनामा उतार्यौँ भने मात्रै कल्याण, नत्र भने बाइबलको गधा बोकेर हिँड्यो भने त गधा होइन, गीताको गधा अथवा धम्मपदको गधा
अथवा जेन्ड अवस्थाको गधा अथवा जपुजीको गधा विभिन्न धर्मशास्त्रको कुरा बोकेर हिँड्नु भनेको आफू गधा बन्नु हो। गधाले किताबको भारी बोक्दैमा उसलाई ज्ञान हुने हो, गधाले कुरान बोक्दैमा गधा बुद्धिमान हुन्छ, गीता बोक्दैमा गधा बुद्धिमान हुन्छ? हुँदैन, राइट? त्यसकारण यो बोक्ने कुरा होइन के, यसलाई बुझ्ने अनि साधनाको लागि तयार गर्ने मनलाई। त्यसकारण शब्दले सत्य बुझाउन सकिँदैन, तर शब्दले के असत्य हो त्यो देखाउन सक्छ। यसको महिमा त्यति मात्रै हो। याद राख्नुहोस् त्यो कुरा, शब्दबाट सत्य त बुझाउनै सक्दैन किनकि त्यो अनुभूत गर्ने कुरा भयो, तर शब्दबाट हामी जुन असत्यमा बाँचिरहेका छौँ त्यसलाई भन्ने खुलाइदिन्छ। धन नै सत्य हो, पद नै सत्य हो, प्रतिष्ठा नै सत्य हो, त्यसको लागि लडाइँ झगडा र अहिलेसम्म यत्रो ठुलो उपलब्धि गरिसक्यौँ, हामीलाई आजभन्दा 5 वर्ष अगाडि नभएका सम्पत्ति अहिले आइसक्यो, 10 वर्ष अगाडि नभएका सर्टिफिकेट अहिले आइसक्यो, 10 वर्ष अगाडि नभएका कार आइसक्यो होला कतिलाई, कतिलाई बाइक आइसक्यो होला, के आइसक्यो, तै पनि पीडा जस्ताको तस्तै, र यो पीडा जस्ताको तस्तै त्यो ठुलो कुरा भएन, अझै फेरि अरू चिज पाउने लिस्ट छ अगाडि। हो, यो भ्रम चाहिँ तोडिदिन्छ शब्दले, त्यति मात्रै हो। तर अझै यो भ्रम टुट्नु भनेको पनि फेरि सत्य प्राप्त त होइन, राइट? अतः यहाँनिर शब्दको महिमा बुझ्नुहोस्। यसले के असत्य हो छर्लङ्ग पार्न सक्छ, तर के सत्य हो बुझ्नुलाई साधना नै चाहिन्छ। अहो अहम् नमो मह्यम् हे जनक प्रातः स्मरणीय भन्ने यस्ता पात्रलाई भन्ने, जसलाई याद गर्दा पनि दिन शुभ रहन्छ त्यस्तोलाई के भनिन्छ? प्रातः स्मरणीय। अत उनलाई जब अष्टावक्रको सङ्गतबाट ज्ञानको बोध भयो र त्यसपछि उनका मुखारविन्दबाट निसृत शब्द, अहिले हामी 14 सूत्रलाई टिप्दैछौँ, अहो अहम् नमो मह्यम्, मलाई मेरै नमस्कार छ। किन नजाने जिन्दगीभर हामी मेरो स्वास्नीलाई, मेरो लोग्नेलाई, मेरो छोरालाई, छोरीलाई, दाईलाई, भाइलाई, या हाकिमलाई, मालिकलाई, या सासुलाई, या बुहारीलाई, अरूलाई प्रभावित गर्न खोज्दै बितिरहेको छ जिन्दगी। यो ब्युटी पार्लरमा किन जान्छन् मान्छे? आफ्नो लागि हो, होइन? आफ्नो त अनुहारै देख्दैन उसले हो, उसले देख्ने भनेको त अरूलाई देखाउने हो। आफ्नो अनुहार त सिसामा बसेपछि मात्रै देख्छ, सिसा लिएर हिँड्ने कुरा आउँदैन, राइट? अब यो के को लागि यो ब्युटी पार्लरबाट सज धजक आउनुपर्ने किन? त्यो किन भन्नाले अरूलाई प्रभावित गर्ने, सुटेड बुटेड चिरी च्याट पारेर क्याका लागि? क्याका लागि? ताकि अरू प्रभावित होस्, यही होइन र? हामी जिन्दगीभर अरूलाई प्रभावित पार्ने क्रममा आफू पीडित भएका मान्छेहरू, अनि जहिले पनि उसले के भन्यो हाँ मेरो बारेमा, उसले के भन्यो हाँ मेरो बारेमा, ओहो कति उत्सुक अरूले के भन्यो मेरो बारेमा, सवाल अरूले तपाईँको बारेमा के भन्यो होइन क्या, तपाईँ तपाईँको बारेमा के भन्नुहुन्छ त्यसले फरक पार्छ। यो कुरा याद राख्नुहोस्, तपाईँ डिप्रेस्ड हुनु, तपाईँ फ्रस्ट्रेटेड हुनु, तपाईँलाई मेन्टल प्रब्लम आउनु अरूले केही भनेर आउने होइन, तपाईँले आफ्नो बारेमा भनेको कुराबाट फ्रस्ट्रेसन आउँछ, तपाईँले आफ्नो बारेमा भनेको कुराबाट तपाईँलाई पीडित बनाउँछ, अरूले भनेको कुरासँग कुनै लिनु दिनु नै छैन। तर जिन्दगीभर हामीले अरूले के भन्यो, अरूले के भन्यो, अरूले के भन्यो, अरे अब अरूले के भन्ला, भन्यो त गइसक्यो, हिजो के भन्यो, यतिले चित्त बुझेन यो मान्छेलाई, यो मनुवालाई, अरूले के भन्ला। हामी जिन्दगीभर अरूको चिन्ता र चासोमा आफ्नो जिन्दगीलाई नर्क बनाएका मान्छेहरू। त्यसकारण यहाँ यो मन्त्र, मैले भने नि यो अलौकिक, यो लोकको कुरा होइन कि, लोकमा त अरूले के भन्यो, ठिक छ, लुगा लगाएको ठिक छ, ठिक छ, मेरो घर ठिक छ, सबै कुरा अरूलाई देखाउने चिज न हो, देखावा भन्छ नि, खुद नुमाई, नुमाइस भनिन्छ। हे अगर शौक मिल्ने का तो हरदम लौ लगाता छ, जला के खुद नुमाईको प्रसम तन पे लगाता छ। यो मन्सुर मस्तानाको वचनलाई पनि फेरि चिन्तन गरौँ। यो सुफी सन्त मन्सुर, हे अगर शौक मिल्ने का, किसको मिल्ने का भैया? ईश्वरको, परमात्माको। और कौन है वो परमात्मा ईश्वर भैया? वो तुम ही हो।
खुदा तुमसे जुदा नहीं है मुसलमानों, खुदा तुमसे जुदा नहीं है। तिमी भन्दा फरक खुदा तो हुनै सक्दैन। फेरि पनि खुदा तुमसे जुदा नहीं है। हे अगर शौक मिलने का यदि उसलाई पाउनु, ऊ भनेको को फेरि अन्ततः आफै हो। हे शौक मिलने का हरदम लौ लगाता छ, यो लौ लगाउनु भनेको प्रेम, त्यो प्रतिको अनन्य प्रेम जसको अगाडि अरू सबै फिका पर्छ त्यसलाई अनन्य प्रेम भनिन्छ। हे अगर शौक मिल्ने का तो हरदम लौ लगाता जा, जला के खुदनुमाई को। खुदनुमाई भनेको आत्मप्रदर्शन, म कस्तो छु है, अरूले मलाई के भन्ला, यो जम्मै खुदनुमाई भनिन्छ यसलाई। नुमाई भनेको प्रदर्शन गर्ने, अरूको लागि बाँच्ने, आफ्नो लागि त केही गर्ने होइन, अरूलाई देखाउनको लागि। कति मान्छेको सम्बन्ध टुटिरहेको हुन्छ, त्यो पनि बचाइरहेको किन, अरूको लागि। आफू त भित्रबाट टुटिसक्यो, उसले सम्बन्ध तै पनि जोगाउँछ किन, किन भन्नाले अरूले के भन्ला, होइन र? त्यसकारण हामी जम्मै अरूकै लागि जिन्दगीलाई नर्क बनाएर बसेकाहरू। त्यसैले यदि ज्ञान, यदि मुक्तितिर अलिकति पनि बुझिसकेको भए, अलिकति जीवनको निसारता बुझिसकेको भए, हामीले के बुझ्नु पर्यो, खुदनुमाईलाई बन्द, म अरूको लागि केही प्रदर्शन गर्दिनँ, किनकि मैले पाउने चिजमा फोकस हुनु पर्यो, अरूमा फोकस हुनु परेन। हामी त जहिले पनि अरूमा, अरूले के भन्ला भन्नेको अरूमा फोकस हो, आफूमा फोकस भएन उहाँ मेरो। मलाई त मतलब मलाई गन्तव्यमा कहाँ पुग्नुसँग पो हो, अरूले के भन्ला भनेर दायाँ बायाँ हेऱ्यो भने के हुन्छ भन्ने कुरा भइरहेको त जीवनमा जति पनि भइरहेको छ भन्नै परेन। तर एउटा भन्नै पर्ने एउटा गजबको कुरा के छ त भने, मोटर बाइक जुन छ या कारै भनौँ, यसलाई बाइक उदाहरण दिउँ, बाइक समात्यौँ हामीले होइन, 200 किलोमिटरको स्पिडमा बाइक गुडायौँ उदाहरणको लागि, त्यो बाइक चाहिँ गुडिरहेको छ, त्यो बेला त्यो बाइक गुडाउने मान्छेले बाटो उसलाई चाहिने त बाटो मात्रै हो त्यहाँ, त्यो बाटो बाहेक दायाँ र बायाँ अरूले के भन्ला भनेर दायाँ के भइरहेछ बायाँ के भइरहेछ हेरेको भए के हुन्छ, जिन्दगीमा भइरहेको त्यही हो। आफ्नो जिन्दगी मैको स्पिडमा गइरहेको छ, अनि हामी चाहिँ यहाँ दायाँ पनि हेर्छौँ, बायाँ पनि हेर्छौँ, उता पनि हेर्छौँ, यता पनि हेर्छौँ, हामी गन्तव्य पुग्न अगाडि अस्पताल पुगिरहेका हुन्छौँ। मान्छे कहाँ पुग्नलाई निस्केको होइन, बिहे गर्दा कहाँ पुग्ने भनेर निस्केको, बच्चा जन्माउँदा कहाँ पुग्ने भनेर निस्केको, जागिर खाँदा कहाँ पुग्ने भनेर निस्केको, एजुकेसन डिग्री हासिल गर्दा कहाँ पुग्ने भनेर निस्केको, तर आज कहाँ पुगिरहेका छौँ। हेर्नुहोस् त जिन्दगीको हालत के बन्यो हाम्रो, त्यो सपना थियो नि, एक तेरा साथ हमको दो जहाँ से प्यारा है, ना मिले संसार तो तेरा प्यार तो हमारा है भनेर बहुत भनेका मान्छेहरू आज कुन हालतमा छन् हेर्नुहोस् त, के नि मान्छेले के भएको यो, बहुत पैसा कमाएपछि त जिन्दगी धन्य वर्ष भनेर स्पिडमा गएका मान्छेहरू आज रोगै रोग बोकेर बसिरहेका छन्, कहाँ गयो जिन्दगी, के नि मान्छे के भएको यो, के भएको भने दायाँ बायाँ हेरेको, स्पिडको जिन्दगीलाई गन्तव्य लक्ष्यभन्दा दायाँ र बायाँ हेऱ्यो भने हालात चाहिँ बेहाल हुन्छ, त्यही कुरा हाम्रो भइरहेको। अनि यो लक्ष्य के त भन्नाले, म लक्ष्य म, मैले मलाई चिन्नु, यो धरतीमा आउनु भनेको लोग्नेलाई खुसी पार्नलाई आएको होइन, म स्वास्नीलाई खुसी पार्नलाई आएको होइन, म छोराछोरीलाई खुसी पार्नलाई आएको होइन, त्यो त काम चलाउ कुरा हो, मैले मलाई पत्ता लगाउनलाई आएको, किनकि उनीहरू खुसी भएर म खुसी हुने होइन, तर मैले मलाई पत्ता लगाएँ भने म त दुखी हुन्न हुन्न उनीहरूलाई पनि दुखी बनाउने उपाय नै हुँदैन, किनकि त्यसैले हे अगर शौक मिल्ने का तो हरदम लौ लगाता जा, जला के खुदनुमाईको, यानि यो प्रदर्शनको काम बन्द गर, अरूले के भन्ला, अरू अरू छोड दे, जला के खुदनुमाईको भसम तन पे लगाता जा, खरानी कसेर हिँड्छ भनेको मतलब अरूलाई बाल मतलब दिनु हो। यदि पैसा कमाउनु छ भने यो सांसारिक जीवनमा, बाहिरको जीवनमा अरूको ख्याल गर्दै हिँडिन्छ, तर मेरो अन्तरयात्रामा अरूको ख्याल गर्न मिल्दैन, याद राख्नुहोस् हो, बाहिरको जगतमा फेरि अरूलाई नै रिजाउने हो, अरू
कोही सहयोगबाट अगाडि बढ्ने हो, त्यसकारण त्यहाँ अरूको ख्याल गरिन्छ, तर अन्तर्जीवनमा अरूको ख्याल गरिँदैन। त्यसकारण तपाईँसँग दुईवटा जिन्दगी भएको कुरा कहिले पनि नबिर्सनु होला। एउटा बाहिरको जिन्दगी जहाँ तपाईँले सफल हुनुहुन्छ, भित्रको जिन्दगी जहाँ तपाईँलाई शान्त हुनुहुन्छ। अब सफल हुनुलाई अरूलाई खुसी पारे जस्तो त गर्न नै पर्छ, अरूलाई खुसी बनाउने नै हो, तर भित्रबाट पाल्नु छ। Can you imagine it? बाहिरबाट ओहो तपाईँ हजुर यु आर महान, तपाईँको कारणले म हुँ, तपाईँ महान हो, यसरी नै बाँच्ने हो बाहिर, किनकि बाहिर अरूलाई खुसी पारे मात्रै अरूले मलाई खुसी पार्छ। तर यो अरूलाई खुसी पारिरहँदा मेरो भित्रको आत्मालाई कुल्चनु हुँदैन, मेरो भित्रको आत्मालाई विस्मरण गर्नु हुँदैन। Can you imagine? भित्रबाट त म स्वतन्त्र छु, शान्त छु। ओहो बहुत गाह्रो कुरा भने मैले, ओहो बहुत गाह्रो कुरा भने मैले, किनकि अक्सर चाहिँ गुरुहरूले भन्ने कुरा त कि चाहिँ बाहिरको कुरालाई वास्तै नगर भन्छ, कि भित्रको कुरालाई वास्तै नगर भन्छ। एउटा बाटो बहुत सजिलो लाग्छ त्यस्ता कुरा सुन्नुभयो भने तपाईँलाई, ओहो ठिक छ बाहिरको म अब वास्ता गर्दिनँ, ओहो भित्रको वास्ता गर्दैन, मौज मस्ती भन्ने मान्छेले अन्तर्यात्रा गर्दै गर्दैन, अन्तर्यात्रा गर्ने मान्छेले फेरि लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, भान्टा खानु हुँदैन, के खानु हुँदैन भनेर लगाइदिएको हुन्छ, उसले चाहिँ बाहिरको वास्तै गर्न सक्दैन। Can you imagine it? म तेस्रो कुरा भन्दैछु, बहुत वास्ता गर्नु बाहिरको पनि, तर त्यो वास्ता बाहिरबाट मात्रै वास्ता, भित्र त म आजाद छु यार। Can you do that? बाहिरको मान्छेसँग म समाजमा रहँदा उनीहरूलाई धन्य, उनीहरूलाई खुसी, उनीहरूलाई सहयोग, उनीहरूलाई उठा त उनीहरूले पनि मलाई उठाउने हो, राइट? त्यसकारण बाहिर त म त्यसरी नै बाँच्ने हो। सो अर्को शब्दमा अभिनेता भनेर बाँच्नु, किनकि अभिनेताले बहुत आफूलाई दिएको पार्टलाई चाहिँ मरेर पनि निर्वाह गर्छ। हिरोको पार्ट पायो भने हिरो जस्तो व्यवहार गर्नुपर्छ, भिलेनको पार्ट पायो भने त्यही मान्छेले फेरि बहुत खतरनाक भिलेनको रूपमा चाहिँ पार्ट खेल्छ, राइट? त्यही त उसको सफलता हो, होइन त? आफ्नो पार्ट निर्वाह गर्नु। त्यसकारण बाहिरको संसारमा म बाउ हुँ भने गजबको बाउको रूपमा प्रस्तुत हुनु हो, म स्वास्नी हुँ भने गजबको स्वास्नीको रूपमा, छोराछोरी हुँ भने नमुना छोराछोरीको रूपमा, बाहिर म त्यस्तो गर्नै पर्छ, किनकि बाहिर त नाटक चलिरहेको छ। दिस इज द गेम, यो नाटक। नाटकको पर्दा 3 घन्टामा खस्छ, जिन्दगीको पर्दा कुन बेला खस्छ त्यो पनि थाहा छैन। नाटकको त ग्यारेन्टी छ, यसको त ग्यारेन्टी नै छैन। नाटक त 1.5 घन्टा 2 घन्टा पहिल्यै फिक्स हुन्छ, यो त कहाँ कोरोनाले भेटायो भने अहिले नाटक समाप्त। अब थर्ड वार भयो भने चाहिँ क्यान यु इमेजिन इट? बाहिरको संसारमा त नाटक गर्ने हो बाबै, नाटक गर्ने हो बाबै एकदमै। अनि होइन सर, यो नाटक गर्दा त अब स्वाद आउँछ अरे, त्यो नाटकलाई त पैसा तिरेर हेर्ने हो नि हामीले, होइन र? स्वाद नआएको भाइ हेर्छ? ए हलिउडको फिल्म बाहर गजब, अहिले त साउथ इन्डियाको मुभी बहुत गजब भनेर हेर्छौ नि, ए सबै नाटक गरिरहेका छन्, तपाईँ त्यो नाटकमा रस लिइरहनु भएको होइन र? आफै कलाकार बन प्रिय, तिमीलाई यसरी प्यार गर्छु, यसरी प्यार गर्छु कि बहारलाई बिर्सिदिन्छौ तिमी, तिमीलाई यस्तो प्यार गर्छु, यस्तो प्यार गर्छु हजारलाई बिर्सिदिन्छौ तिमी। हो गर पनि त्यस्तै, तर भित्र त मेरो अन्तर यात्रा हो यो बाबै। झुक्याएको होइन, उसलाई खुसी पारेको, अरूलाई खुसी नै पारेको, तर अरूलाई खुसी पार्दा म झुकिनु हुँदैन, म त बोधपूर्वक खुसी पारिरहेको छु। यो हो तेस्रो लेभलको कन्सियसनेस भनेको, मैले बोधपूर्वक नै अरूलाई खुसी पार्छु नाटक खेले जस्तै, तर भित्रबाट म बहुत शान्त हुन्छु, म अट्याच हुन्न। Can you imagine it? Can you do that? Can you? यो ठुलो स्वरमै सोध्नु पर्नेको कारण के त, यस्तो तेस्रो कुरा यहाँहरूले सम्भवतः पहिलोचोटि सुन्दै हुनुहुन्छ, किनकि हामी त के बाहिरको के भित्रको। यार नरसिंह अवतारको कुरा थाहा छ नि तपाईँलाई, यो हिरण्यकश्यपु भन्ने यत्रा ठुला दैत्यलाई मार्नको लागि न भित्र बसेर मार्न सकिन्छ न बाहिर बसेर, त्यसकारण त नारायणले न मान्छेको अवतार न जनावरको, उनले त नरसिंह अवतार भनेको, दिस इज द सिम्बल अफ
दिस थर्ड स्टेज अफ कन्सियसनेस, यो बाहिर पनि भित्र पनि। यो रूप लिएन भने बाहिर न्याय गर्दा भित्र अन्याय। ए छोरालाई खुसी पारे, छोरीलाई खुसी पारे, तिमीहरूको लागि बाँचिरहेको कति कमाइरहेको, तिमीहरूको लागि म विदेश पनि गएँ, कति 50 डिग्रीको चाहिँ तापक्रम सकेर के गरिरहेको छु, तिमीहरूलाई के छ? अब तिमीहरू यहाँ त्यहाँ घरमा बसेर गडबड गर्छौ, यहाँ म पसिना काढेर पैसा पठाउँछु, तिमी मोज उडाउँछौ। त्यही होइन पीडा मान्छेको दर्द, यही होइन किनकि अरूलाई खुसी पार्नुलाई आफू सिद्धाइरहेका छौँ हामीहरू, राइट? अब अरूलाई खुसी नपार्नु भनेको पनि होइन फेरि ए सारा संसार चाहिँ भाँडमै जाओस् भनेर ड्याङडुङ बाङबुङ छोडेर जोगी सन्यासी भएर त्यो भन्नु, त्यसको पनि अर्थ हुँदैन। नरसिंह हुँदैन त्यसो गर्दा। नरसिंह भएन भने यो कलियुगको यो वेदना, यो व्यथा, यो समाप्त हुँदैन। यो हिरण्यकश्यपु शब्दको अर्थ पनि थाहा पाउनुहोस्। हिरण्य भनेको सुन, कश्यपु भनेको तकिया, जो सुनको तकियामा सुत्छ त्यसलाई हिरण्यकश्यपु भन्छ। कलियुगमा सबै मान्छे हिरण्यकश्यपु, उनलाई पैसा भए केही पुग्दैन सुनको तकिया। त्यसकारण यस कलियुगको दानव, यो लोभ, यो लालच, यो धनप्रतिको यही त हिरण्यकश्यपु हो। र यसलाई सिद्ध्याउनको लागि संसारबाट भागेर पनि हुँदैन, संसारको दलदलमा फस्किएर पनि हुँदैन। त्यसको लागि तेस्रो चेतना चाहिन्छ, बाहिर बहुत गर्छु, तिमीलाई प्यार गर्छु, तिम्रो लागि मर्छु, तिम्रो लागि सबै ठिक छ बाहिर, तर भित्रबाट त स्वतन्त्र हुनु पर्यो नि भाइ। त्यही गर्नको लागि तपाईँलाई बोध चाहियो, होस चाहियो। यो नाटक गरिरहेको छ है बाहिर, ऊ अगाडि छौँजेल सबै गर्दै होला, पछाडि गएपछि सक्यो कुरा, खेल खतम। किनकि पछाडि गइसकेपछि उसलाई मैले मनमा बोकेर हिँडेँ भने मलाई बहुत पीडा हुन्छ, बहुत एट्याचमेन्ट हुन्छ, हो? जे गर्नु छ गर्नु, ज्यान धेरै गर्नु छ भने गरौँला सबै कुरा, तर यसलाई मनमा बोकेर नहिँडौँ क्या? द्याट इज द फ्रिडम। अब ऊ पनि दङ्ग, किनकि मेरो लागि सबै गरेको छ, म त बहुत शान्त छु किनकि अब मेरो मनमा तँलाई बोकेकै छैन। त जहाँ छस् सही सलामत रहु भाइ, नजिक आऊ प्यार गर्छु, टाढा जाऊ म शान्त रहन्छु, सक्यो कुरा। अब त ए तिमी टाढा गयो भने मलाई तिम्रो मात्रै झ्याइ याद आउँछ, सकियो म र त्यसरी नै सिद्धिएको। क्यान यु इमेजिन, क्यान यु लिभ लाइफ लाइक दिस? नरसिंह भएर क्या बाहिरबाट अद्भुतको कलाकार बन्नु, मेगा स्टार बन्नु बाहिरबाट, भित्रबाट बुद्ध बन्नु, भनेको मतलब जागरुक पुरुष बन्नु, भित्र शान्ति बाहिर प्रगति। अहो अहम नमो मह्यम भनेको त्यही हो। यो अद्भुत कुरा जो मान्छेले बुझ्दै बुझ्दैन, कहिले पनि बुझ्दैन। मान्छे भनेको मान्छेको मनले बुझ्दैन, विचारले बुझ्दैन, तर्कले बुझ्दैन, इतिहासले बुझ्दैन, यो कहिल्यै कसैले नबुझ्ने कुरा जब मुक्त भए, मनातीत भए, चित्तातीत भए, त्यो बेला ओहो अहो अहम नमो मह्यम, मलाई मेरो नमस्कार। किनकि चमत्कार त म पो रहेछु। अहिलेसम्म अरूलाई नमस्कार गर्दै जिन्दगी बर्बाद गरेकाहरूलाई यो सन्देश हो, चमत्कार त म हुँ, राइट? चमत्कार त म हुँ किनकि मेरै कारणले अरू छन्। म बेहोस भएको भए कुनै प्यार हुँदैन दुनियाँमा, त्यसकारण जे छ त्यो मेरै विस्तार हो, म बाहेक केही पनि छैन, मेरो कन्सियसनेसको विस्तार हो, त पनि मेरै कारणले हो, सक्यो कुरा। अब यो मन्त्र यत्रा यत्रा अक्षरले टाँस्नुहोस् त घरमा, ओहो अहम नमो मह्यम, सम्झन त पऱ्यो नि त यार। मलाई मेरो नमस्कार छ। यस्य मे नास्ति किञ्चन, नास्ति मे किञ्चन, मेरो नमस्कार मलाई, किनकि मेरो केही पनि छैन। अहिलेसम्म मेरो छोरा छ, छोरी छ, पुगेन, नाता नाति खोजिरहेको छ होइन। यो पनि मेरो, त्यो पनि मेरो, भएको पनि मेरो, नभएको पनि मेरो, सारा कुरा बोकेर भरियाले जस्तै बाँचिरहेको मान्छेलाई यहाँ सन्देश के छ? जब ज्ञान प्राप्त हुन्छ, समाधि प्राप्त हुन्छ, बोध के भयो, मेरो त केही पनि छैन। हो, यो हामी सबैलाई बोध हुन्छ, यो कहिले मर्दा मात्रै बोध हुन्छ। मर्दा केही पनि हुँदैन। ए सबभन्दा बढी प्यार गरेका मान्छेले हामीलाई हत्तनपत्त बाँधेर चाहिँ जलाउन हतार गर्छन्। मरेको मान्छेलाई बोध होला नहोला थाहा छैन हामीलाई, तर जिउँदो मान्छेलाई त बोध हुनु पऱ्यो नि। अरे यार, हिजोसम्म बहुत प्यार गरेको मान्छेलाई आज मर्नासाथ उसलाई घरबाट फाल्न हतार हुन्छ, घरमा राख्नै राजी हुँदैन। त्यसैले
मरिसकेपछि त क्लियरै हुन्छ, मेरो कोही पनि होइन, मेरो केही पनि छैन। त्यो मुर्दालाई हेरेर भन्नुहोस् त, सबैलाई थाहा हुन्छ त्यो बेला। सामान्य मान्छेले या मूर्ख मान्छेले जो कुरा मरेर थाहा पाउँछ, ज्ञानीहरूले त्यो जिउँदैमा थाहा पाइन्छ। त्यही हो समाधि भनेको, मरेर मात्रै छर्लङ्ग हुने कुरा, बाँचेर उसलाई छर्लङ्ग हुन्छ। त्यही हो ज्ञान। अथवा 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 यसरी बुझ्दा पनि हुन्छ, यस्यमे सर्वम, यो सबै कुरा मेरै हो, यस्यमे सर्वम मेरै हो या मेरो केही पनि होइन, त्यस ताजा। किनकि सबै मेरो भएपछि डर किन, सबै मेरो, मेरो केही पनि छैन, डर किन? यहाँ डर त मेरो यति तेरो यति भनेपछि डर त्यहाँबाट सुरु हुन्छ। म त्यहाँ त यहाँ अथवा त यहाँ म त्यहाँ, यसरी भएपछि डर सुरु हुन्छ, द्वैतबाट डर सुरु हुन्छ। अनि जहाँ डर हुन्छ त्यहाँ जिन्दगी आजाद हुँदैन, अनि जहाँ जिन्दगीको आजाद हुँदैन त्यहाँ जिन्दगीको स्वाद हुँदैन। यो बोध यो चेतनाको पराकाष्ठामा मात्रै हुन्छ। अब सबै मेरो या मेरो केही पनि छैन भनेपछि मलाई दुःख केबाट? सबै दुःखको कारण त म पनि छु, त पनि छ, मेरो पनि छ, तेरो पनि छ। त्यसकारण मलाई तेरो देश मेरो बनाउनु पर्यो, वार भइरहेछ नि। अथवा मेरो देशलाई तिमीले हमला गर्छौ भनेर बचाउनु पर्यो, त्यस कारणले गर्दा वार भयो, विश्वयुद्ध, राइट? मेरो केही पनि छैन भन्ने मान्छेले युद्ध गर्दैन, अथवा यो धरती नै मेरो भन्ने मान्छेले युद्ध गर्छ, गर्दैन। यति बुझे पुग्ने, यति सानो कुरा, युद्धलाई टाल्नलाई यति बुझे पुग्ने, र यो नबुझेसम्म अब थर्ड वर्ल्ड वार चाहिँ होला नहोला आफ्नो ठाउँमा छ, तर गृह युद्ध त छ नि त, तपाईँ घरमा छैन र दिनदिनै वार छ, छोरासँग कति वार छ तपाईँको, श्रीमतीसँग कति वार छ तपाईँको, हो दाई भाइसँग कति वार छ तपाईँको, हाकिमसँग कति वार छ तपाईँको, यो जम्मै वार यही कारणले हुन्छ, द्वैतमा बाँच्नाले। ल अब घरमा पनि प्रेम मेरो केही छैन, सबै तिम्रै हो भनिदिनु, अथवा सबै मेरै मात्र हो, सबै मेरो, तिमी पनि मै हुँ, म पनि तिमी नै हो भनिदिनु त। अब उसँग वार गरिन्छ, तिमी पनि मै म पनि तिमी भनेपछि उसँग त वार गरिँदैन, या त हामी दुवै छैनौँ यो घरमा, या त हामी दुवै एक हौँ भनेपछि वार हुँदैन। त्यसकारण परम शान्तिको उपलब्ध समाधिपछि घट्नुको कारण यस्तो कुरा छर्लङ्ग हुन्छ, जो अहिले टाउको कन्याएर पनि नबुझ्ने कुरा त्यहाँ केही नगरिकन छर्लङ्ग भइन्छ।